जुन एक्सपेक्टेसन लिएर आएको थिएँ होइन त्योभन्दा मैले चाहिँ सोचेको थिएँ त्योभन्दा अलिक कम नै हुन्छ होला, पक्कै पनि हुँदैन होला त्यस्तो त्यो लेभलमा त भनेर सोचेको थिएँ, तर एकदम गरेको आफूले आस गरेको भन्दा चाहिँ अलिक धेरै नै बेस्ट पाएँ होइन। यस्तो चाहिँ अब सायद हुँदैन नै होला कि यस्तो, अब त्यो यत्रो बिहानदेखिको बेलुकासम्म बेलुका अब यतिखेरसम्म क्लास भइरहेछ अनि त्यो पनि नन स्टप, त्यो त जसले पनि सायद त्यसरी भन्दाखेरि चाहिँ त्यो एडभर्टाइज गरायो भए चाहिँ त्यो लिक त्यो दिएको टाइमदेखि अलिक कम नै हुन्थ्यो कि पक्कै पनि पढाइ चाहिँ होइन। अनि तर यहाँ चाहिँ अब जस्तो जसरी भन्नुभएको थियो त्यही लेभलले भयो। अब मैले चाहिँ जुन यो ट्रम्सहरूको त्यो कति कुराहरू सुनेकै थिइनँ, 7th semester पुगिसकेँ मैले कति ट्रमहरू सुनेकै थिइनँ। अब यो सिसिएनए त झन् मैले दाइ सरबाटै थाहा भएको, अनि यो सिसको अब हल्का अलिअलि मात्रै थाहा थियो, त्यो प्र्याक्टिकल्ली यसरी ल्याबमै गरेको चाहिँ थिइनँ। अनि अब दाइले जस्तो सरले गरेर देखाइदिनु भयो त्यहाँनिर यस्तो हुन्छ जस्तो चाहिँ मलाई त्यो कम्पाइल गर्ने भनेर पनि थाहा थिएन कि, जस्तो एउटा सिस्टम बनाउने भनेर मात्रै थाहा थियो, अलिक बेटर भयो भनौँ न। ए ल, थ्याङ्क यू थ्याङ्क यू।